नमस्कार ग्लोबल स्पेशल मा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरुको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, जवाफदेहिता र पारदर्शिताको अभावमा लोकतन्त्र बलियो कदापि हुन सक्दैन, तर संघीय संरचनाको अभ्यास मुलुकले गरिरहँदा पनि अपारदर्शी छ सरकार। संघीय सरकारले नै कानून र प्रचलित अभ्यासको चरम उल्लङ्घन गर्दै आएको छ। ओली सरकारको विकल्पमा गठन भएको देउबा सरकारका अधिकांश मन्त्रीले सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। पारदर्शिताको नारा लगाउने देउबा सरकारका मन्त्रीले सरकार गठन भएको चार महिनासम्म पनि सम्पत्ति विवरण लुकाउँदै आएका छन्। अपारदर्शी मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक नभएको प्रसङ्ग आजको ग्लोबल स्पेसलमा हामी प्रस्तुत गर्दैछौँ। भ्रष्टाचार निवारण ऐन 2059 सार्वजनिक पद धारण गरेको व्यक्तिले 60 दिनभित्र सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्दछ। ऐनको दफा 50 र हतियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 दफा 31 सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने व्यवस्था गरे पनि त्यो पाइएको छैन। वर्तमान देउबा सरकारका अधिकांश मन्त्रीले सम्पत्ति विवरण नबुझाएर विगतको ओली सरकारको प्रवृत्तिलाई दोहोर्याएका छन्। काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा 5 दलीय गठबन्धनको सरकार गठन भएको 4 महिना बढी भयो। 29 असारमा गठन भएको देउबा सरकार सुशासनप्रति प्रतिबद्ध भएको गठबन्धनका नेताहरूले दावी गर्दै आएका थिए, तर सुशासनका लागि पूर्व शर्त मानिने पारदर्शिताप्रति देउबा सरकार गैर जिम्मेवार देखिएको छ। अघिल्लो केपी शर्मा ओली नेतृत्वको सरकार भन्दा पनि अपारदर्शी देखिएको छ। वर्तमान सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण लुकाइएको छ। यति मात्रै होइन, सरकारले मन्त्री परिषदका निर्णय समेत लुकाउँदै आएको छ। कानूनले गरेको व्यवस्था अनुसार सार्वजनिक पद धारण गरेको व्यक्तिले सम्पत्ति विवरण नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गर्नुपर्नेछ। तोकेको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्ने व्यवस्था गरेको छ। तर देउबा सरकार गठन भएको करिब 6 महिना भए पनि 2/3 मन्त्रीले सम्पत्ति विवरण बुझाएका छैनन्। भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि पूर्व शर्त मानिने भए पनि अधिकांश मन्त्रीले सम्पत्ति विवरण बुझाएका छैनन्। अधिकांश मन्त्रीले सम्पत्ति विवरण बुझाउनु पर्ने भए पनि वर्तमान सरकार पनि पारदर्शी देखिएको छैन। काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा 5 दलीय गठबन्धनको सरकार गठन भएको लामो समय भइसक्दा पनि सम्पत्ति विवरण नबुझाउनुले सरकारको पारदर्शिताको नारालाई गिज्याइदिएको छ। गएको असार 29 गठन भएको देउबा सरकार सुशासनप्रति प्रतिबद्ध भएको गठबन्धनको दावी छ। यति मात्र होइन, आफ्ना मन्त्रीले अपारदर्शी काम गरेमा पार्टीले कार्यवाही गर्ने गठबन्धनका नेता माधव कुमार नेपालले चेतावनी दिएका थिए। तपाईँहरूले इमान्दारिताका साथ, कर्तव्य निष्ठाका साथ आफ्नो काम सम्पादन गर्नुहुनेछ भन्ने मैले र हामीले आशा गरेका छौँ। त्यसो हुनाले इमान्दारिता र कर्तव्यनिष्ठाको भावनालाई सर्वोपरि राखेर आफ्नो कार्य सम्पादन गर्ने कुरामा तपाईँहरूको ध्यान म आकर्षित गर्न चाहन्छु। दोस्रो, काम गर्दाखेरि राष्ट्रको हितलाई र जुन संस्थाको जिम्मेवारी तपाईँले सम्हालिनु भएको छ त्यो संस्थाको हितलाई, चाहे त्यो मन्त्रालयसँग जोडिएको होस्, चाहे सङ्घ संस्थानहरूसँग जोडिएको होस्, ती संस्थानहरूको हितलाई केन्द्रबिन्दुमा राखेर अनि जनताको हितलाई केन्द्रबिन्दुमा राखेर तपाईँहरूले काम गर्नुहुनेछ। यस अर्थमा राष्ट्रको हित, जनताको हित र संस्थाको हितलाई तपाईँहरूले केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्ने हुन्छ। तेस्रो, काम गर्दाखेरि निजी स्वार्थ, अनियमितता र भ्रष्टाचार जन्य प्रवृत्तिहरूबाट तपाईँहरू मुक्त हुनुपर्छ, त्यहाँबाट टाढा रहनुपर्छ।
तेस्रो कुरामा मैले जोड दिन चाहेको छु। संविधान कानूनले गरेको व्यवस्थाको पूर्ण कार्यान्वयन र पालना गर्ने मुख्य दायित्व सरकारको हो, तर सरकारले नै सूचनाको हक सम्बन्धी ऐन 2064, भ्रष्टाचार निवारण ऐन 2059 लगायतका कानूनले गरेको व्यवस्थालाई पालना नगर्नु कानूनी राज्य प्रतिको उपहास हो। यसअघिको केपी शर्मा ओली नेतृत्वको सरकारले यस्तै गरी बहालवाला मन्त्रीहरूको सम्पत्ति विवरण पेश गरेको थिएन। त्यही प्रवृत्तिलाई वर्तमान देउवा सरकारले पनि निरन्तरता दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको वेबसाइटमा 25 मध्ये 8 मन्त्रीको मात्रै सम्पत्ति विवरण प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बुझाइएको उल्लेख छ। भ्रष्टाचार निवारण ऐन 2059 दफा 50 र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 दफा 31 सार्वजनिक पद धारण गरेको व्यक्तिले त्यस्तो पदमा बसेको 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनुपर्छ। त्यसै गरी हरेक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो वा आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा हिस्सा सहितको अध्यावधिक विवरण बुझाउनुपर्छ। त्यसलाई सरकारले राजपत्रमा सूचना प्रकाशन गरी तोकेको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्ने व्यवस्था गरेको छ। तर सुशासन र लोकतन्त्रको वकालत गर्ने देउवा सरकारले सदाचार देखाउन भने अझै सकेको छैन। विगतका सरकार जस्तै देउवा सरकार पनि अपारदर्शी भएको छ। जुनसुकै सरकार पनि पारदर्शी भयो भने लामो समयसम्म टिक्न सक्दैन, किनभने एउटा कुरा भन्ने अर्को कुरा नगर्ने हो भनेदेखि सरकारको स्थायित्व राम्रोसँग हुन सक्दैन। त्यस कारणले त्यो रणनीतिभित्र यो सरकार पनि पर्छ जस्तो लाग्छ। म उदाहरणको रूपमा तपाईँलाई भन्छु, अन्तर्राष्ट्रिय मान्यता अनुसार होइन राष्ट्रियताको निमित्त जगरणा गर्न पाउने हक त नागरिकहरूको हुन्छ नि, तर एमसिसीको विरोध गर्दाखेरि विदेशबाट आएका पाहुनाहरूको विरोध गर्यो भनेर यहाँ मान्छेलाई जेलमा हालिहाल्छ कि होइन। राष्ट्रियता जोगाउनको निमित्त त आवाज उठाउन पाउनु पर्ने हो नि, तर त्यसो नभएर पुलिसले लगाएर चाहिँ कस्टडीमा राखेको घटनाहरू पनि भएको हुनाले पारदर्शिता भएदेखि त वाक स्वतन्त्रता प्रेस स्वतन्त्रता भन्छौँ नि त्यो सबै त लागू हुनुपर्ने हो, त्यो हुन सकिरहेको अवस्था छैन। त्यसो भएको हुनाले अरू सरकार जस्तै यो सरकारले पनि भन्ने एउटा गर्ने एउटा काम गरेको अनौठो मान्नु पर्दैन, किनभने मन्त्रीहरू लाई उनीहरूको दायित्व हो भनेर छोडिदिए जस्तो छ कि होइन। अब प्रधानमन्त्रीले त्यो इस्यु उठाएर तपाईँले चाहिँ सम्पत्ति विवरण दिनु पर्यो भन्यो भने भोलि बिहान त्यो पार्टीले नै छोडेर गइदियो भनेदेखि सरकार नै अस्थिर हुने हो कि भन्ने डरले गर्दाखेरि उहाँहरूले पनि यसलाई जोड दिन नसकिरहेको अवस्था छ। जसरी यसभन्दा अगाडिको सरकारमा पनि 3-4 मन्त्रीहरू प्रभु शाह अनि मणि थापाजी लगायतका कतिपय आधा दर्जनभन्दा बढ्ता मन्त्रीहरूले आफ्नो सम्पत्ति सार्वजनिक गर्नु भएन भनेर तपाईँहरू जस्तै सञ्चारको माध्यमले बाहिर ल्याइराखेको अवस्था थियो। सरकारले राजपत्रमा सूचना जारी गरी प्रधानमन्त्री तथा मन्त्रीहरूले सम्पत्ति विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाउनु पर्ने र यस्तो विवरण 2 महिनाभित्र राष्ट्रिय सतर्कता केन्द्रमा पठाउनु पर्ने भनी तोकिएको छ। 2048 नै आर्थिक पारदर्शिताका लागि प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरिने अभ्यास सुरु भएको हो, तर देउवा सरकार यो अभ्यासको मान्यता अनुसार पारदर्शी भएको देखिएको छैन। यसले पनि विगतको ओली सरकारको प्रवृत्तिलाई निरन्तरता दिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डाँगीको साथमा ज्योति पौडेल, काठमाडौँ। खुल्ला सरकारको मान्यता अनुसार संसारभरि सार्वजनिक निकायका पदाधिकारीको सम्पत्ति विवरण सार्वजनिक गरिने प्रचलन छ र नेपालमा पनि यो लोकतान्त्रिक परम्पराका रूपमा विकसित भइसकेको मान्यता पनि हो। अर्कोतिर भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्र संघीय महासन्धिमा नेपाल पक्ष राष्ट्र भएकाले पनि त्यसको मर्म अनुसार प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्दछ। सम्पत्ति विवरण सार्वजनिक गरिनु असल अभ्यास हो। यही अभ्यासलाई संस्थागत गर्न जुनसुकै सरकारका मन्त्रीहरूले सम्पत्ति विवरण बुझाउनु पर्ने भए पनि देउवा सरकार पनि यो अभ्यासबाट चिप्लिएको छ।
ओलीको स्वेच्छाचारीको विकल्पमा गठित सरकार भए पनि त्यही प्रवृत्तिलाई देउबा सरकारले पनि निरन्तरता दिएको छ। प्रधानमन्त्री सहित 8 मन्त्री बाहेक अन्य कसैले पनि सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। मन्त्री परिषदमा हाल राज्य मन्त्री सहित 25 जना सदस्य छन्। तीमध्ये प्रधानमन्त्री सहित 8 मन्त्रीले मात्रै सम्पत्ति विवरण बुझाएका छन्। प्रधानमन्त्री सहित 8 मन्त्रीले सम्पत्ति विवरण बुझाएको विवरण प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको वेबसाइटमा उल्लेख छ, तर सार्वजनिक गरिएको छैन। यसरी सरकारले नै सूचना लुकाउने गर्दै आएको छ। संविधान र कानूनमा भएको व्यवस्थालाई संघीय सरकारले स्वयं पालना गरेको छैन। सरकार आफैले कानूनको पालना गर्दैन भने अन्यको अवस्था कस्तो होला? संघीय सरकार सरकारहरूको सरकार हो, तर उसैका मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक नहुनु जनताले जान्न पाउने अधिकार कुण्ठित हुने मात्र होइन, यसले अपारदर्शितालाई बल पुर्याउने गरेको छ। अपारदर्शी कार्यकारी निकायको भूमिकाले अनियमितता र भ्रष्टाचारलाई समेत बढावा दिने गर्दछ। नेपालमा आजसम्म सायद मेरो विचारमा यो संघात्मक प्रणाली लागू भएदेखि अहिलेसम्मको हकमा कुरा गर्दाखेरि कुनै पनि सरकार पारदर्शी भएको छैन। जनप्रतिनिधिमूलक संस्थाका नेतृत्वहरूले नेतृत्वमा बस्नेहरूले 4-4 महिनासम्म तपाईँको आफ्नो सम्पत्ति विवरण नदेखाउने र आफूले गरेको कुनै पनि क्रियाकलाप पनि थाहा नदिने, यो नै ठुलो चाहिँ एउटा चाहिँ शङ्काको विषय रहन्छ। त्यही कारणले म के भन्न सक्छु भने यो सरकार पनि विगतको सरकार जस्तै अपारदर्शी ढङ्गले अगाडि बढेको छ, अपारदर्शी नै छ, र यसले चाहिँ भविष्यलाई चाहिँ राम्रो सङ्केत गर्दैन। सरकारका सबै मन्त्रीले सम्पत्ति विवरण नबुझाए पनि प्रधानमन्त्री सहित गृहमन्त्री बालकृष्ण खाँड, सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषाल, अर्थमन्त्री जनार्दन शर्मा, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमार रेग्मी, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका राज्य मन्त्री उमेश श्रेष्ठले सम्पत्ति विवरण बुझाएका छन्। तर उनीहरूको पनि सम्पत्ति विवरण सार्वजनिक भने गरिएको छैन। यता पूर्ववर्ती ओली सरकारले पनि प्रधानमन्त्री तथा मन्त्रीहरूको अत्यावधिक सम्पत्ति विवरण लुकाउँदै आएको थियो। ओलीले प्रधानमन्त्री नियुक्त भएको 2 महिनाभित्र 2074 चैतमा बुझाएको सम्पत्ति विवरण सार्वजनिक गरिए पनि त्यसपछि हरेक वर्ष अत्यावधिक सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्नेमा गरेका थिएनन्। ओलीको नेतृत्वमा 2074 फागुनमा बनेको सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण सरकार बनेको 2 महिनापछि सार्वजनिक गरिएको थियो, तर त्यस यता कैयौँ पटक मन्त्रीहरूको हेरफेर गरियो। धेरै मन्त्रीका अनुहारहरू अदल बदल भए, ती सबै थपिएका मन्त्रीहरूको सम्पत्ति विवरण गोप्य राखियो। सम्पत्ति विवरण नै सार्वजनिक नभई दर्जनौ मन्त्री तथा राज्य मन्त्रीहरू सिंहदरबारबाट आउजाउ गरे। तैपनि उनी निवर्तमान प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी ओली वर्तमान सरकार अपारदर्शी भएको आरोप लगाउँदै आएका छन्। सम्पत्ति विवरण सार्वजनिक होइन, सरकारले कालो धनलाई वैधानिकता दिएर मुलुकलाई बर्बाद पार्न लागेको उनको आरोप छ। अहिले जुन कुरा आयो कि जस्तो सुकै भए पनि लगानी गर्न पाइने भनेपछि यो यसले नेपालको एउटा मनसाय, अहिलेको सरकारको मनसाय खतरनाक देखियो। यो त कालो धनको कारोबारमा डुबुल्की मार्ने उद्धत गरिरहेका छ, कालो धनको खेल मैदान नेपाललाई बनाउन खोजिरहेका छ। लोकतन्त्र र सुशासनका लागि पारदर्शिता महत्वपूर्ण खम्बा हो, तर सरकार आफै अपारदर्शी बन्दै आएको छ। सिंहदरबार पुग्ने हरेक सरकार यस्तो प्रवृत्तिबाट मुक्त छैनन्। वर्तमान सरकार मात्र होइन, विगतका सरकारहरू पनि यस्तै अपारदर्शी हुँदै आएर मुलुकमा सुशासन र जवाबदेहिताको संस्कार विकास हुन नसकेको हो। अहिलेसम्म बन्दै गरेका सरकारहरूले प्रत्येक प्रधानमन्त्री सरकार परिवर्तन भएपछि आउने प्रधानमन्त्रीले हाम्रो सरकार पारदर्शी हुनेछ, जवाबदेही हुनेछ, हामी कानुनको शासनलाई प्रवर्तन गर्छौँ भनेर सार्वजनिक खपतका लागि बोल्ने गरेका छन्। सञ्चार माध्यममा त्यस्तै समाचार आउने गरेका छन्।
र हामी पनि त्यही समाचारका उपभोक्ता हौँ। तर वास्तवमा सरकार पारदर्शी हुन सकेको छैन। ठुल्ठुला ठेक्का पट्टाहरू यो क्याबिनेटमा लगेर मन्त्री परिषदमा लगेर निर्णय गराउने गरिएको छ, जुन कुरा नै भ्रष्टाचारको एउटा सुरुवात त्यहीबाट हुन्छ। किनभने प्रत्येक ठेक्का पट्टाका कामहरू सार्वजनिक सूचना प्रवाह गरेर प्रतिस्पर्धी रूपमा चाहिँ ठेक्का पट्टा लगाउनु पर्ने कामहरूमा घुनुपर्नेमा सरकारका आफ्ना मान्छेहरूलाई विभिन्न तरिकाले पोस्ने माध्यमका रूपमा चाहिँ प्रयोग हुँदै आएको छ र सार्वजनिक खपतमा बोलिने कुरा र व्यवहारमा त्यो सामञ्जस्य आउन सकेको छैन। वर्तमान देउबा सरकारले आफूलाई सुशासन र पारदर्शिताको पक्षधरमा भएको दावी गर्दै आएको छ। पारदर्शिताको वकालत गर्ने सरकारले भने आफ्ना मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक गरेको छैन। यसर्थ मुलुकमा सुशासन र जवाबदेहितालाई मजबुत बनाउने हो भने वर्तमान सरकारले अविलम्ब मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेर सुशासन र पारदर्शितालाई मजबुत बनाउन हिम्मत गरोस्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डागीको साथमा जेति पौडेल, काठमाडौँ। दर्शकवृन्द, सम्पत्ति विवरण सार्वजनिक गर्ने अभ्यास हुन थालेको 3 दशक बढी भयो। लोकतन्त्र र सुशासनका लागि पारदर्शिता अनिवार्य शर्त पनि हो। यसर्थ हरेक सार्वजनिक व्यक्तिले सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ। तर उच्च पदस्थहरू नै कानून र प्रचलित अभ्यासलाई उपेक्षा गर्दै सम्पत्ति विवरण लुकाउने गर्दछन्, जो अपारदर्शी मात्र होइन भ्रष्टाचारलाई प्रशय दिने पनि भएकाले वर्तमान सरकारका मन्त्रीले अविलम्ब सम्पत्ति विवरण सार्वजनिक गरी पारदर्शिता र जवाबदेहीको मर्मलाई आत्मसात गर्ने हिम्मत गर्नै पर्ला। हस्त, आजको लागि ग्लोबल स्पेसल यति नै। भोलि अर्को विषयको सामग्री लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।